अभी म त एकदमै धेरै मनैदेखि हृदयदेखि नै उहाँलाई धन्यवाद। यस्तो मान्छेहरू 10 जना भए पनि यी 6-7 सय जना भएका नेता जम्मै घर घरमा सुते हुन्छ। एकदम राम्रो काम गर्नुभयो, अझै धेरै प्रगति, यस्तै राम्रो काम गर्दै जानु भन्छु। उहाँले जे गर्नुभयो ठिक गरिराख्नु भएको छ। राइट म्यान एट राइट प्लेस, देश विकासका लागि चाहिने आखिर यति रहेछ। विद्युत प्राधिकरणका कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यसका ज्वलन्त उदाहरण हुन्। जसरी कुलमानले प्राधिकरणमा व्यवस्थापनको क्रान्ति गरे, अँध्यारोमा हराएको जनताको आशालाई विकासको उज्यालो देखाए, त्यसरी नै काठमाडौँका मेयर बालेन्द्र शाहले युवाको शक्ति देखाए। गरे सबै सकिन्छ र गर्ने युवाले नै हो भन्ने यी दुई तथ्यलाई बालेन्द्रले यसरी दर्ज गरिदिए कि अहिले नेताहरूले केही गर्दैनन् होइन, अब बालेन्द्रले गर्छन्, गर्दैछन् र अझै गर्नेछन् भन्ने तथ्य जनता माझ खुल्ला किताब चाहिँ तथ्य पुष्टि भएको छ। र काठमाडौँ महानगरपालिकाका मेयरका रूपमा बालेन्द्रले 100 दिनको कार्यकाल पुरा गर्दै गर्दा काठमाडौँवासीमा एउटा नयाँ आशा मात्रै थपिएको छैन, बरु जनजनले भनिरहेका छन् वाह क्या बात बालेन्द्र। नमस्ते, अर्थसरोकार ट्रेन्डिङमा स्वागत छ, म सुदर्शन श्रेष्ठ। हुन त 100 दिनलाई हनीमुन समयका रूपमा पनि लिइने गरिन्छ। बालेन्द्रको ठाउँमा यदि अरू कोही काठमाडौँको मेयर भएको भए यो समय विजय ऱ्याली, उद्घाटन, पार्टी समारोह लगायतमा गएर बित्थ्यो। तर जनताको मनमा बसेका बालेन्द्रले फोहोरको समस्या समाधान नहुन्जेलसम्म खादा लगाउँदिन भन्ने वाचा गरेका थिए र उनले आजसम्म खादा लगाएका छैनन्। उनी कुनै अनावश्यक उद्घाटनमा हिँडेका छैनन्, बरु उनी त माफियालाई थर्काउँदै तिनै माफियाका आसेपासेको गाली खाँदै महानगरलाई सुन्दर बनाउने अभियानमा आफै लागेका छन्। एकदम राम्रो काम गर्नुभयो, अझै धेरै प्रगति, यस्तै राम्रो काम गर्दै जानु भन्छु। उहाँले जे गर्नुभयो ठिक गरिराख्नु भएको छ। अब आउने चुनावमा पनि यस्तै पालन जस्तै धेरै मान्छेहरू हुनुपर्छ, सबै यस्तै, सबै यस्तै। 100 दिनको छोटो समयमा उनले उल्लेखनीय काम गरेका छन्। सहरका अवैध संरचना हटाउन 1 साउनमा जारी गरेको 35 दिने सूचना पालना नभएपछि 36औं दिनबाट उनी डोजर लिएर अभियान नै चलाउन थाले। नर्भिक प्रकरणबाट रात रहे औराख पलाउँछ भन्ने तथ्य बुझेका उनले ठाउँको ठाउँ डोजर चलाउन थाले। नेता त मेरो गोजीमा छन् भनेर दिन दहाडै फुर्ती लगाउनेहरूलाई आछु आछु बनाएर उनले अवैध रूपमा संरचना हटाइरहेका छन्। यो अभियान अझै पनि जारी छ। लाग्दैछ काठमाडौँमा विधिको शासन चल्नेछ। अब पैसाको पावरमा नेताको नैतिकता किन्न पल्केकाहरूका लागि बालेन बाघ बनेर आएका छन्। डोजर अभियान त चलि नै रहेको छ। यही बिचमा महानगरपालिकाले अहिले मापदण्ड विपरीतका डिजिटल र होर्डिङ बोर्डहरू पनि हटाउन थालेको छ। कानुनको अपव्याख्या गरेर केही सीमित मान्छेलाई हातमा लिएर राखिएका होर्डिङ बोर्डहरूमाथि बालेन्दको एक्सन जारी छ। उनकै सिको गर्दै अहिले अन्य पालिकाहरूले पनि अवैध संरचना हटाउने अभियान सुरु गरेका छन्। लाग्दैछ अब पुरै देश नै बालेन्द्रमय हुँदैछ। आशाका किरणहरू देखिएका छन् र जनता अब चाहिँ यो काठमाडौँमा केही जरुर हुन्छ भन्ने तथ्यसम्म पुगेका छन्। घोषणा पत्रमा हुने नहुने कुरा ल्याएर जनतालाई लोभ्याएर चुनाव जित्ने अनि जितेको दिन खाएको रक्सी पानीको ह्याङ नउत्रिँदै भोलिपल्टै जनतामाथि गरेको बाचा बिर्सिने नेताहरूलाई बालेन्दले नमिठो झापड हानेका छन्। मेयर बालेन्दले चुनावका बेलामा जे बोले अहिले उनी त्यही गरिरहेका छन्। चुनावका बेलामा गरेका बाचा अनुसार उनले महानगरको नीति तथा कार्यक्रम र बजेट ल्याए। बालेन्द्रले के नै गर्न सक्छन् र भन्नेहरूलाई उनले माफियाले बनाएका अवैध संरचना हटाएर देखाइदिए। फोहोरको समस्या तत्कालका लागि समाधान गर्न सफल भए। काठमाडौँ महानगरपालिकाभित्रका बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण गर्ने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने, 70 वर्ष नागेका नागरिकहरूको घर घरमा स्वास्थ्य परीक्षण गर्ने र नेपाल सरकारले तोकेका औषधिहरू निशुल्क उपलब्ध गराउने बाचालाई उनले यथार्थमा परिणत गरे र गर्दैछ। Bye!
रहेका बुमरहरू सञ्चालनमा आए। दमकल थपिए। महानगरपालिकाका सबै कार्यालयमा सीसीटीभी राख्ने काम सुरु भयो र अरू धेरै कुरा भए मात्र 100 दिनमा। अघिल्ला मेयर विद्यासुन्दर साक्यले फोहोरको समस्यालाई व्यवस्था गर्दा बालेनले चुनाव जितेको लामो समय फोहोरको व्यवस्थापनमा ठूलो रस्साकसी गर्नु पर्यो। स्वतन्त्रलाई काम नै गर्न दिनु हुँदैन भन्दै केही फटाहा नेताहरूले उल्टो राजनीति गर्दा थप मारमा परे बालेन्द्र शाह। तर जसरी पनि यो समस्यालाई समाधान गर्छु भनेर लागेका बालेन्द्रले अन्ततः यो समस्या समाधान गरेरै छोडे। उनले सिस्टोल र खास गरी बन्सरी डाँडावासीसँग गरेका सम्झौता पुरा गर्ने बाचा गरेपछि हाललाई समस्या समाधान भएको छ। उनले वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापन गर्न कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिनेबाट मल बनाउने कार्यक्रम बजेटमा ल्याएका छन्। एकै रातमा सबै काम हुने होइन। बिस्तारै बालेन्द्रले फोहोरको समस्याको दीर्घकालीन समाधान खोजिरहेका छन् र त उनी भनिरहेका छन्, हामी केही समय अझै गाली खान तयार छौँ तर हरेक समस्याको दीर्घकालीन समाधान खोजिनेछ। बालेन्द्रले के नै गर्न सक्छन् र भन्नेहरूले सुरुमा न्यु खोजेझै गरे। तर अब बालेन्द्रले छोड्नेवाला छैनन् भन्ने थाहा पाएपछि उनीहरू झुकेरै छोडे। उदाहरणका लागि सुरुमा फन पार्कलाई कर तिर्न आउनु भन्यो महानगरले। फन पार्कका सञ्चालकले कर तिर्नु नै छैन भनेर अडान राखे। पछि बालेन्द्रका अगाडि कुनै चाकडी घुसखोरीको केही लाग्दैन भन्ने थाहा पाएपछि फन पार्कका सञ्चालकले सर्लक्कै कर तिरे। अर्को उदाहरण त झन् गजबको छ। महानगरले कर तिर्नु भनेर विद्युत प्राधिकरणलाई पत्र लेख्यो। कुलमान हाकिम भएको यो प्राधिकरणले पनि कर तिर्नु नै छैन भनेर सार्वजनिक रूपमै बोल्यो। तर बालेन्द्रले को ठुलो को सानो भन्दैनन्, सबैलाई ठेगान लगाउँछन् भन्ने थाहा पाएपछि कुलमानको निर्देशनमा प्राधिकरणले पनि महानगरलाई करोडौँ रुपैयाँ कर तिर्यो। बालेन्द्रले अहिले क्यासिनोहरूलाई पनि करको ताकेता गरिरहेका छन् र उनीहरूलाई पनि कर नतिरी सुखै छैन। अवैध सामान अवैध बिना नक्सामा सरकारी जग्गा हडपेर स्वार्थका लागि चाहिँ काम गर्ने सन्तले कार्यवाही हुनुपर्छ। यसो त यो 100 दिनमा बालेन्द्र केही अनावश्यक विवादमा पनि परे। फुटपाथबाट मकैको ठेला हटाएको, ई स्पोर्टका लागि 1 करोड दिएको, एम बुद्धको सालेक बनाउन पैसा छुट्याएको, कार्यक्रममा मद्यपान गरेको र मुकुट परिवर्तन गरेको, फोहोर व्यवस्थापनमा ढिलाइ गरेको, नर्भिक लगायतको अनाधिकृत संरचना हटाउन नसकेको लगायतका बात लागे उनलाई। तर उनले यी सबै आरोपबारे आफ्नो स्पष्टीकरण दिइसकेका छन् र भनेका छन्, हामी 100 दिनको दौडमा छैनौँ, हामीसँग 5 वर्षका लागि योजना छन्। हामी अझै केही समय गाली र आलोचना मात्रै सहन तयार छौँ तर हतार गरेर महानगरका समस्याहरूको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र मोडिन तयार छैनौँ। विश्वास छ हामी प्रति रहेको विश्वास र समर्थनलाई हामी निराश बनाउने छैनौँ। रोम वाज नट बिल्ट इन अ डे, अर्थात् कुनै पनि काम आजको भोलि नै हुने कुरा होइन। महानगरको विकासका लागि पनि समय छ, समय लाग्छ। भर्खर 100 दिन मात्रै सकियो। बालेन्द्रसँग त अझै 1700 बढी दिन बाँकी छन् काम गर्न। 100 दिनमै यति धेरै काम गरेका बालेन्द्रले अझै धेरै काम गर्नेछन् र महानगरलाई थप सुन्दर बनाउनेछन्। हामीले धेरै पछि राम्रो नेता पाएका छौँ। धेरै पछि काठमाडौँले एउटा गतिलो मेयर पाएको छ। उनका राम्रा कामलाई साथ दिनु र कहीँ कतै बाटो बिराएछन् भने खबरदारी गर्नु हाम्रो कर्तव्य हो। तर राम्रो गर्दा गर्दै पनि राजनीतिको खोल ओढेर उनलाई असफल बनाउन खोज्नु भने जनतामाथिको धोका मात्र होइन, जनताका विपक्षमा गरिएको अक्षम्य अपराध हो। र यति आजको अर्थसरोकार ट्रेन्डिङ। भोलि नयाँ विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते। Hey!